2078 सालको बजेटले सशस्त्र प्रहरी लगायत सबै सरकारी निकायको तलब 2000 का दरले बढाएको छ। सबै तहका कर्मचारीहरूका लागि समान 2000 का दरले तलब बढाएको हो, जसले गर्दा प्रहरीको माथिल्लो तह भन्दा पनि तल्लो तहमा भएका कर्मचारीहरूको तलब तुलनात्मक रूपमा धेरै बढेको छ। सशस्त्र प्रहरी बल नेपालको अर्धसैनिक प्रहरी बल हो। विक्रम सम्वत 2057 सालमा नेपालमा सशस्त्र द्वन्द्व चलिरहेका बेला तत्कालीन माओवादीलाई परास्त गर्नको लागि नेपाल प्रहरी सक्षम नहुँदा नेपाली सेनाबाट 120 जना र नेपाल प्रहरीबाट 10,000 जनालाई धिकाई हात हतियार सहितको अर्धसैनिक बल सशस्त्र प्रहरी बलको स्थापना गरिएको थियो। अब सुरु गरौँ सशस्त्र प्रहरी बलमा कार्यरत प्रहरी कर्मचारीहरूले कति तलब बुझ्ने गर्दछन्। सशस्त्र प्रहरी कार्यालय सहयोगी अर्थात् फलोवर्स। सशस्त्र प्रहरी कार्यालय सहयोगीका कामका प्रकृतिहरू कार्यालय अनुसार फरक फरक हुन सक्दछन्। सशस्त्र प्रहरी फलोवर्स पदमा कार्यरत प्रहरी कर्मचारीको राशन बाहेकको तलब 21,480 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी जवान अर्थात् कन्स्टेबल। सशस्त्र प्रहरी जवान पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 22,680 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी सहायक हवलदार अर्थात् एएससी। सशस्त्र प्रहरी सहायक हवलदार पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 23,090 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी हवलदार अर्थात् एचसी। सशस्त्र प्रहरी हवलदार पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 24,010 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी वरिष्ठ हवलदार अर्थात् एसएचसी। सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदमा कार्यरत प्रहरी कर्मचारीहरूले राशन भत्ता बाहेक तलब बापत 24,800 रुपैयाँ प्राप्त गर्दछन्। सशस्त्र प्रहरी सहायक निरीक्षक अर्थात् एएसआई। सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 28,570 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी नायब निरीक्षक अर्थात् एसआई। सशस्त्र प्रहरी नायब निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको तलब 30,200 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक अर्थात् एसएसआई। सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 35,650 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी निरीक्षक अर्थात् इन्स्पेक्टर। सशस्त्र प्रहरी निरीक्षक पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 37,990 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी। सशस्त्र प्रहरी नायब उपरीक्षक डिएसपी पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको नयाँ तलब 42,380 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी उपरीक्षक अर्थात् एसपी। सशस्त्र प्रहरी उपरीक्षक एसपी पदमा कार्यरत प्रहरी कर्मचारीहरूले राशन भत्ता बाहेक तलब स्वरूप 45,460 रुपैयाँ प्राप्त गर्दछन्। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पदमा कार्यरत प्रहरी कर्मचारीहरूले राशन भत्ता बाहेक 49,380 रुपैयाँ प्राप्त गर्दछन्। सशस्त्र प्रहरी नायब महानिरीक्षक अर्थात् डिआइजी। सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको तलब 53,000 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजी। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको तलब 62,680 रुपैयाँ रहेको छ। सशस्त्र प्रहरी महानिरीक्षक अर्थात् आइजी। सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक आइजीबी पदमा कार्यरत प्रहरी कर्मचारीहरूको राशन भत्ता बाहेकको तलब प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सरह नै 62,680 रुपैयाँ रहेको छ। यहाँ उल्लेख गरिएको तलबमान बाहेक प्रहरीमा भर्ती भएको दिनदेखि प्रत्येक वर्ष एक ग्रेड बराबरको रकम तलबमा थप हुँदै आउँछ। एक ग्रेड भनेको एक दिनको राशन बाहेकको तलब हो। जस्तै प्रहरी जवानको लागि एक ग्रेड भन्नाले प्रहरी जवान पदको एक महिनाको तलब 22,680 भागा 30 दिन हो। यसरी प्रहरी जवान पदको राशन बाहेकको एक दिनको तलब 756 रुपैयाँ हुन आउँछ। यो नै एक ग्रेड हो। यसबाहेक प्रहरी कर्मचारीहरूले क्रमशः 5 वा 7 वर्ष सेवा अवधि पुरा गरे पश्चात प्रहरी कल्याण कोषबाट मोटरसाइकल कार
टिभी, फ्रिजका लागि एकदमै सस्तो दरमा ऋण प्राप्त गर्दछन् भने व्यक्तिगत प्रयोजनका लागि सहुलियत दरमा नगद ऋण समेत प्राप्त गर्दछन्। सशस्त्र प्रहरी लगायत सबै सरकारी निकायका कर्मचारीहरूको मासिक तलबबाट तलबको 10% रकम र त्यति नै रकम सरकारले थप गरी कर्मचारीको नाममा कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने व्यवस्था छ। जम्मा गरेको रकमको ब्याज समेत पाइन्छ भने आवश्यक परेको खण्डमा कुनै पनि बेला त्यो रकम झिक्न मिल्छ। त्यस्तै सबै सशस्त्र प्रहरी कर्मचारीहरूले प्रति महिना 2000 का दरले महँगी भत्ता समेत तलबसँगै प्राप्त गर्ने गर्दछन्। त्यस्तै सशस्त्र प्रहरी कर्मचारीहरूले शान्ति मिसनमा भाग लिन पाउँछन्, जसले गर्दा प्रहरीको आय स्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एकपटक मिसन जाँदा प्रहरीले 7 देखि 15 वर्षभरिको सामान्य रूपमा प्राप्त गर्ने कुल तलबभन्दा बढी तलब प्राप्त गर्दछन् भन्ने गरिन्छ। प्रहरीमा दर्जा अनुसार मोटरसाइकल, गाडी, आवास तथा विभिन्न सुविधाहरू प्रदान गरिएको हुन्छ। सशस्त्र प्रहरी कर्मचारीले 1 वर्षमा 30 दिनको घर बिदा, 12 दिनको बिरामी बिदा, अध्ययन बिदा, सुत्केरी बिदा तथा सुत्केरी स्याहार बिदा लगायत विभिन्न 8 प्रकारका बिदाहरू प्राप्त गर्दछन्। दर्शकवृन्द, माओवादी द्वन्द्वपश्चात सशस्त्र प्रहरीको हालको भूमिकाका क्षेत्रहरू धेरै भए पनि यीमध्ये पनि सीमा तथा राजमार्ग सुरक्षा सशस्त्र प्रहरी बलको मुख्य जिम्मेवारी रहँदै आएको छ। यसबाहेक सशस्त्र प्रहरी बलको काम कर्तव्यहरूमा नेपालको कुनै पनि भागमा भएको वा हुन सक्ने सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने, सशस्त्र विद्रोह वा पृथकतावादी तथा आतंककारी गतिविधि नियन्त्रण गर्ने, दङ्गा नियन्त्रण गर्ने, दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने, बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही सहयोग गर्ने लगायतका रहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने वाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।